के तपाईँ नेपालमा अनलाइन पैसा कसरी कमाउन सकिन्छ भन्ने विषयमा जान्नको लागि यो भिडियो हेर्दै हुनुहुन्छ? यदि हो भने तपाईँले सही भिडियो हेर्दै हुनुहुन्छ। नमस्कार, टेक्नो सिबी युट्युब च्यानलमा हार्दिक स्वागत छ। म हो सिबी मगर। आज मैले तपाईँलाई अनलाइन पैसा कमाउन सकिने माध्यमहरूको बारेमा जानकारी गराउनको लागि यो भिडियो तयार पार्दैछु। कृपया यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला ताकि तपाईले मेरो भिडियो आउँदा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। लागौं आजको विषयवस्तुतर्फ। नेपालमा अनलाइन पैसा कमाउन सकिने पहिलो माध्यम हो युट्युब च्यानल। युट्युब च्यानलबाट मनग्गे आम्दानी गरिरहेका उदाहरणहरू नेपालमा प्रशस्त मात्रामा देख्न सकिन्छ। युट्युब च्यानल खोलेर विभिन्न भिडियोहरू अपलोड गरेर पैसा कमाउन सजिलै सकिन्छ। त्यसको लागि तपाईसँग मात्र जीमेल एकाउन्ट हुनुपर्छ र तपाईले युट्युब च्यानल खोल्नुपर्ने हुन्छ। नेपालमा अनलाइन पैसा कमाउन सकिने सजिलो माध्यमको रूपमा आजभोलि युट्युब च्यानल निकै चर्चामा रहेको छ। विभिन्न किसिमका भिडियोहरू युट्युब च्यानलमा अपलोड गरेर त्यसबाट मनग्गे आम्दानी कमाउन सकिन्छ। तर त्यसमा निरन्तरता, राम्रो कन्टेन्ट हुनु चाहिँ जरुरी छ। नेपालमा विभिन्न किसिमका युट्युब च्यानलहरू निकै चर्चामा छन्। भ्लग, गेमिङ, इन्टरटेनमेन्ट लगायत विभिन्न विषयमा च्यानलहरू खोलेर मनग्गे आम्दानी गर्न सकिने एउटा यो माध्यम हो। युट्युब च्यानल घरमै बसेर सजिलै तरिकाले आफ्नो लाइफस्टाइल, आफ्नो विभिन्न किसिमका कुराहरू खिचेर पनि युट्युबमा हालेर पैसा कमाउन सकिन्छ। त्यसैले यसलाई धेरै मानिसहरूले पैसा कमाउने अनलाइन माध्यमको रूपमा पनि लिएका छन्। तर यसको लागि अलिकति टेक्निकल नलेज चाहिँ हुनु जरुरी छ। युट्युब के हो, युट्युबबाट कसरी पैसा आर्जन गर्न सकिन्छ, साथै मोबाइलमा युट्युब च्यानल खोल्ने तरिका र सही तरिकाले भिडियो अपलोड गर्ने तरिकाको बारेमा मैले पहिला नै भिडियो तयार पारिसकेको छु। कृपया मैले लिङ्क चाहिँ मेरो यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु, तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। नेपालमा अनलाइन पैसा आर्जन गर्न सकिने अर्को माध्यम हो ब्लग तथा वेबसाइट। युट्युब भनेको भिडियो मात्र अपलोड गरेर पैसा आर्जन गर्न सकिने माध्यम हो भने ब्लग तथा वेबसाइट भनेको विभिन्न आर्टिकलहरू, लेखहरू, त्यस्तै गरी आफ्नो विचारहरू सम्प्रेषण गरेर र जानकारीमूलक कुराहरू राखेर विभिन्न शिक्षा, जनचेतना, खोजमूलक, अनुसन्धानात्मक विभिन्न कुराहरूलाई हामीले कुनै पनि लेख मार्फत ब्लगमा हामीले प्रस्तुत गर्ने गर्छौँ। त्यहाँबाट पनि हामीले मनग्गे आम्दानी गर्न सक्छौँ। ब्लग अथवा वेबसाइट युट्युब भन्दा ठुलो प्लेटफर्म हो। यसमा विभिन्न किसिमका कुराहरू राख्न सकिन्छ। वेबसाइट अथवा ब्लगबाट मनग्गे आम्दानी गरिरहेका उदाहरणहरू नेपालमा प्रशस्त छन्। हामीले युट्युबमा विशेष गरी भिडियोलाई फोकस गर्छौँ भने वेबसाइटमा हामीले विभिन्न किसिमका टेक्स्टमा लेखिएका कुराहरूलाई र अन्य कुराहरूलाई हामीले विशेष फोकस गर्नुपर्ने हुन्छ। यसबाट मनग्गे आम्दानी हुन्छ। त्यस्तै गरी नेपालमा अनलाइन पैसा कमाउन सकिने अर्को माध्यम हो फ्रिल्यान्सिङ। विशेष गरी फ्रिल्यान्सिङ धेरै मान्छेलाई थाहा नभए पनि यो निकै भरपर्दो अनलाइनबाट पैसा कमाउन सकिने माध्यम हो। यसमा हामीले विभिन्न आफ्नो कलाहरूलाई बेचेर मनग्गे आम्दानी गर्न सक्छौँ। फ्रिल्यान्सिङमा आफूले डिजाइन गरेका विभिन्न कुराहरू, आफ्नो आर्ट्सहरू, आफ्नो फोटोग्राफीहरू, त्यस्तै गरी आफ्नो लेखहरू, त्यस्तै गरी आफूले बनाएका भिडियोहरू बेचेर मनग्गे आम्दानी कमाउन सकिन्छ। फ्रिल्यान्सरबाट आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण मैले एउटा प्रस्तुत गर्न चाहन्छु। जस्तो तपाईँ नेपालमा हुनुहुन्छ, एकजना अमेरिकन मान्छेलाई लुम्बिनीको एउटा भिडियो चाहिएको छ। उसले माग गरे बमोजिमको भिडियो तयार गरेर मैले उसलाई पठाउँछु र उसले चाहिँ निश्चित रकम मलाई प्रदान गर्ने गर्दछ। उसले लुम्बिनीको बारेमा एउटा कुरा अनुसन्धान गर्दैछ, एउटा भिडियो बनाउँदैछ भने ऊ यहाँ आउन सम्भव नहुन सक्छ। त्यसैले उसले फ्रिल्यान्सर मार्फत एउटा भिडियो माग गर्दछ र म नजिकैको मान्छे भएकोले त्यहाँ गएर उसले भने बमोजिम भिडियो तयार गर्दछु र उसलाई पठाउँछु। सो बापत उसले मलाई निश्चित रकम प्रदान गर्दछ। यो एउटा उदाहरण मात्र हो। त्यस्तै गरी तपाईले विभिन्न किसिमका फोटोहरू, तपाईको लेखहरू र अन्य डिजाइनहरू पनि तपाईले बेच्न सक्नुहुनेछ। त्यसैले फ्रिल्यान्सर पनि एउटा अनलाइन पैसा कमाउन सकिने माध्यम हो। साथीहरू, तपाईहरुमाझ मैले अनलाइन मार्फत नेपालमा कसरी पैसा आर्जन गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी गराए। यी बाहेक डिजिटल मार्केटिङ, एफिलिएट मार्केटिङ पनि नेपालमा अनलाइन पैसा आर्जन गर्न सकिने माध्यमहरू हुन्।
तपाईले विभिन्न साइटमा गएर विभिन्न गुगलमा सर्च गरेर विभिन्न युट्युबहरुमा सर्च गरेर पनि नेपालमा कसरी अनलाइन पैसा कमाउन सकिन्छ भन्ने विषयमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा म फेरि पनि आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।